Galaxy News Hour live. सरकारले मेड इन नेपाल र मेक इन नेपाल जस्ता नारालाई खुबै प्रचार गर्ने गर्छ। स्वदेशी उत्पादनको प्रयोग र प्रवर्धनलाई प्रोत्साहन गर्ने भन्दै कार्यक्रम र योजनाहरू पनि घोषणा हुन्छ। तर त्यसको प्रभावकारिता कति छ भन्ने कुरा चितवनमा किसानले गरेको विरोध प्रदर्शनले प्रस्ट्याउँछ। जिल्लाका विभिन्न स्थानका किसानले आफूले उब्जाएको तरकारी गाडीमा सदरमुकाम भरतपुरसम्म पुर्याएर पूर्वपश्चिम राजमार्गमा खन्याइदिएका छन्। बीच सडकमा असरल तरकारी किन फालेका होलान् भन्ने लाग्न सक्छ। किसानले यसरी सडकमा तरकारी मिल्काएको यो पहिलो घटना भने होइन, तर तीनै तहका सरकारले यसलाई गम्भीरताका साथ लिन सकेका छैनन्। तरकारी उत्पादनका लागि आफूले गरेको श्रम र पसिनाको मोल नै नपाएपछि किसानले गरून् पनि के? यति नगरेसम्म सुन्ने कान राज्यसँग छैन पनि। देशमा पर्याप्त रोजगारीको अवसर छैन। वैदेशिक रोजगारीमा जान पनि सबैले सक्दैनन्। घर गाउँमै केही गरेर खाउँ भनेर भएको जमिन खनजोत गरेर उब्जाएको तरकारीले पनि बजार पाउँदैन। भनेको बेला सरकारले मलखाद जुटाइदिँदैन। गुणस्तरीय बिउको त आशा समेत छैन। सिँचाइ र प्राविधिक सहयोगको त कुरै छोडौँ। आफ्नै बलबुतामा बल्ल बल्ल उब्जाएको तरकारीले पनि उचित मूल्य पाउने सुनिश्चितता सरकारले नगरिदिँदा ऋण खोजेर गरिएको खेती नपोसाएपछि कता गुहार गर्न जानु? कमसेकम स्वदेशी उत्पादनले आयातित तरकारी भन्दा राम्रो मूल्य पाउने अवस्था सरकारले बनाइदिनु पर्ने हो। भन्नलाई कृषि प्रधान देश भन्ने, तर किसान नै अन्यायमा पर्ने अवस्था विडम्बनापूर्ण हो। चितवनका किसानको मात्रै होइन, देशभरिका किसानको आवाजलाई सरकारले बेलामै सम्बोधन गरोस्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। असन्तुष्टिको घेराबन्दीले प्रधानमन्त्री चेपुवामा समर्थन फिर्ता लिने चेतावनीले सरकार नै सङ्कटमा। ओली भने राहदानी दुरुपयोगका आरोपितदेखि हत्याका अभियुक्तसम्मको संरक्षणमा। जलवायु परिवर्तनको चपेटामा नेपाल। 40 वर्ष यता प्राकृतिक प्रकोपका घटना बढेको बढै। हिउँदे वर्षा नहुँदा किसान चिन्तित। राष्ट्रिय अर्थतन्त्रमै मार पर्ने जोखिम। चितवनका सडकमा पोखियो किसानका दुःख। भारतीय तरकारीका कारण बजार नै नपाएको गुनासो। आयातलाई निरुत्साहित गरी सहुलियत दिन माग। नेपालीलाई घरेलु श्रममा पठाउने गरी सम्झौता नवीकरण गर्न मलेसियाको प्रस्ताव। स्वदेशी श्रमिक सरह सम्मान र सेवा सुविधा दिने प्रतिबद्धता। र कोभिडले थला परेको अर्थतन्त्र उकास्न पर्यटन उकास्ने हङकङको प्रयास। 5 लाख पर्यटकलाई निशुल्क हवाई टिकट दिने यात्रा प्रतिबन्ध हटाउने चीनको निर्णयले थप राहत। अघिल्लो वर्ष यति बेलासम्म देशभर 60 मिलिलिटर पानी परेको थियो। यस वर्ष हालसम्म 7 मिलिलिटर मात्रै पानी परेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा पछिल्लो वर्ष जस्तो हिमपात भएको छैन। सुदूरपश्चिम र कर्णालीमा पानी परे पनि मध्य र पूर्व भागमा पानी पर्न सकेको छैन। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार तत्काल पानी पर्ने सङ्केत पनि छैन। हिउँदियाम चाहिँ अलि सुक्खा जस्तै भयो होइन। नर्मली हाम्रो हिउँदियाम भन्नाले डिसेम्बर, जनवरी, फेब्रुअरी यो 3टा महिनालाई मानिन्छ। डिसेम्बर, जनवरी सकिसकेको अवस्था छ। आज पनि फेब्रुअरीको लास्टको चाहिँ अब 3 तारिक भइसक्यो होइन। त्यसले गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि चाहिँ गत वर्षभन्दा धेरै नै कम भयो। गत वर्षभन्दा धेरै नै कम भयो र औसतभन्दा पनि कम वर्षा भयो। धेरै स्थानहरूमा चाहिँ लगभग 0 रेनफल छ। रेनफल वर्षा नै भएको छैन। अहिलेसम्म आउँदाखेरि गत वर्षको मात्रै तुलना गर्दाखेरि हाम्रो 60 मिलिमिटर वर्षा भएको थियो गत वर्ष चाहिँ, र यो वर्ष चाहिँ 7.9 मिलिमिटरसम्म वर्षा भएको छ। त्यसभरि चाहिँ भन्दाखेरि यो चाहिँ एकदम कम वर्षा हो है। त्यसमा हुनाले अलिकति सुक्खा जस्तै भयो, ड्राई भयो यो वर्ष चाहिँ। र त्यसले गर्दाखेरि गत वर्ष चाहिँ यस्तो सिस्टमहरू प्रणाली जुन पानी पर्ने भन्छौँ हामी होइन, पश्चिम बाहिर ल्याउने न्यूनचापीय प्रणाली, त्यो चाहिँ धेरै मात्रामा आएको थियो। अलिकति शक्तिशाली पनि थियो, जुन चाहिँ जलवाष्पयुक्त थियो है। यो वर्ष चाहिँ अलिक सुक्खा खालको आयो होइन। यो चाहिँ पश्चिमतिरबाट आउनुपर्ने हुन्छ, अलिक टाढा टाढाबाट आउँछ यसको जलवाष्प चाहिँ।
अनि उपल्लो वायुमण्डल हुँदै आउने गर्दाखेरि यो वर्ष चाहिँ अलि सुक्खा भयो। त्यसमा पनि अब सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ केही स्थानमा चाहिँ वर्षा पनि भयो है। उच्च हिमाली भूभागमा हिमपात पनि भएको छ, कतिपय स्थानमा भारी हिमपात पनि भयो। तर गण्डकी प्रदेशको उच्च हिमाली भूभागमा पनि केही स्थानमा चाहिँ अन्नपूर्ण क्षेत्रमा पनि हिमपात भयो। त्यो बाहेक चाहिँ मध्य र पूर्वका उच्च हिमाली अथवा पहाडी भूभागमा पनि धेरै नै सुक्खा भएको अवस्था छ। फाटफुट कतै हिमपात भए पनि हिमाली भूभागमा मध्य र पूर्वको, त्यो बाहेक चाहिँ कहीँ पनि वर्षा भएन। अहिलेसम्म चाहिँ एकदम न्यून वर्षाकै उसमा छ। तत्कालै यो जाडोमा चाहिँ वर्षा आउने खालको देखिँदैन, किनभने 2-3वटा सिस्टम आयो, त्यो चाहिँ पश्चिमतिर रोक्यो। अब हुन त हामी अहिले नै अब 15-20 दिनको फोरकास्ट त गर्दैनौँ होइन। टेन्टेटिभ एक हप्ता हेर्दाखेरि अहिले पनि वर्षा आउने खालको त्यस्तो सिग्निफिकेन्ट केही पनि देखिँदैन। यद्यपि अब आगामी हप्ता चाहिँ मङ्गलबार बुधबारतिर यो पहाडी भूभागहरूमा विशेष गरेर मध्य र पूर्वका पहाडी भूभागमा चाहिँ अलिकति आंशिक सामान्य बदली रहेर केही स्थानमा छिटपुट हिमपातको सम्भावना त रहन्छ उच्च पहाडी तथा हिमाली भूभागमा। त्यो बाहेक चाहिँ त्यस्तो झरी टाइपको अथवा भिज्ने खालको ठुलो चाहिँ मौसमी फेरबदल हुने खालको देखिँदैन अझै पनि। यसमा चाहिँ खासै चाहिँ पानी पर्ने बादलहरू कहीँबाट पनि आएको छैन। अलमोस्ट पहाड तराई क्षेत्रमा सफा देखिन्छ। यद्यपि हिमाल क्षेत्रमा चाहिँ अलिअलि यो हिउँहरू देखिएको मात्र स्नोफल, त्यो पुरानो चाहिँ हिम हो यो चाहिँ आइसहरू। त्यो बाहेक चाहिँ मौसम सबैतिर सफा रहेको अवस्था छ। र अहिले तत्कालै यताबाट सिस्टमहरू आउने क्रममा चाहिँ अहिले तत्कालै चाहिँ 2-4 दिन यता ठुलो प्रणाली पानी पर्ने प्रणाली केही पनि देखिँदैन। अलमोस्ट यही खालकै चाहिँ रहन्छ। अब बिहान बेलुका चिसो, दिउँसो घाम नै लाग्ने देखिएको छ। मौसमी केन्द्रहरू छन् भनौँ न, पश्चिमदेखि पूर्वसम्म यो डडेलधुरा, दिपायल, धनगढी, यो चाहिँ दिउँसोको अधिकतम तापक्रम, यसले चाहिँ न्यूनतम तापक्रम, यो चाहिँ वर्षा सबैतिर 0 छ भनेको यसले चाहिँ 0 रेनफल देखाउँछ। वर्षा कहीँ पनि भएको छैन अहिलेसम्म हेर्दा यो हप्तामा चाहिँ। र तापक्रमको कुरा गर्दाखेरि अलिकति तराईमा चाहिँ बिस्तारै तापक्रम बढ्दै गएको अवस्था छ। इभन काठमाडौँमा पनि 22, हिजो 24 थियो। अलिकति क्लाउड हिजो बादल भएको हुनाले अलिकति केही घटेको छ। यद्यपि बिहान र यो दिउँसोको तापक्रम चाहिँ केही वृद्धि हुँदै गएको छ। बरु बिस्तारै अब गर्मी हुन्छ कि भन्ने खालको भएको छ। तर त्यस्तो वर्षा हुने तुरुन्तै त्यस्तो छाँटकाँट केही पनि देखिएको छैन। लामो समयदेखिको खडेरीले सबैभन्दा बढी किसानलाई चिन्तित बनाएको छ। पानी नपर्दा हिउँदे बाली फस्टाउन सकेको छैन। कतिपय जिल्लाका किसानले बाली लगाउन समेत पाएका छैनन्। हिउँदभर वर्षा नभएपछि जमिन मुनिको पानीबाट सिँचाइ गरेका किसान रोग तथा किराको प्रकोप हुन सक्ने चिन्तामा छन्। बर्दियाको गुलरिया नगरपालिकाका किसान रामदास चौधरीले करिब 1 बिघा जग्गामा मकै लगाएका छन्। लामो समयको खडेरीले उत्पादन घट्ने चिन्ताले उनलाई सताएको छ। गत वर्ष 65 क्विन्टल मकै भित्र्याएका उनले यसपटक निकै कम फल्ने अनुमान गरिसकेका छन्। पम्पसेट भएकाले जमिन मुनिको पानीबाट मकैमा सिँचाइ त गर्छन्, तर महँगो डिजेल हालेर पटक पटक पम्पसेट चलाउनु पर्दा लागत आकाशिने चिन्ता उत्तिकै छ। आकाशे पानी नपर्दा बाली नालीलाई रोग तथा किराबाट बचाउन पनि मुस्किल पर्ने उनको अनुभव छ। यो साल पानी नपरेर अब हाम्रो मकै पनि सुध्रिएको छैन होइन, किरा लाग्ने समस्या आइरहेछ। अब हामीले बोरिङबाट सिँचाइ गर्छौँ, त्यो बोरिङबाट सिँचाइ गर्दाखेरि हामीलाई चाहिँ धेरै खर्च बढ्न जान्छ। त्यसैमा अब हाम्रो बाली चाहिँ उत्पादन त गर्छौँ तर महँगोमा बेच्न सक्दैनौँ, भने जस्तो दाम सोचे जस्तो मूल्य पाउँदैनौँ। पानी नपर्दा कतिपय किसानले बाली नै लगाउन पाएका छैनन्। सिँचाइ सुविधा नभएका ठाउँमा आकाशबाट पानी पर्ने आशामा लगाएको बाली सुक्न थालेको छ। प्युठानका किसान पनि लामो समयको खडेरीले उत्पादनमा ठुलो ह्रास आउने चिन्तामा छन्। पानी नपर्दा हेर्नुहोस्, यहाँ समस्या त एकदम समस्या भयो नि। यहाँ पानीको एकदम जरुरी छ। उसमा के भन्छन् हिउँदे खेतीमा अब जुन त्यो अलिअलि निस्किया थिए टुसा, तिनी पनि सुकेर जान लाए। अब यस्तै छ हेर्नु समस्या। यहाँ पानी नहुनाले धेरै समस्या चाहिँ छ। हिउँदको मौसममा पानी नपर्दा किसानले लगाएको प्याज सुकेको छ, गहुँ पहेँलिएको छ भने मकै फस्टाउन सकेको छैन। अलैँची र अन्य नगदे बालीको उत्पादन पनि घट्ने किसानको अनुमान छ। पानी भन्ने कुरो त महत्त्वपूर्ण चिज हो। पानी पर्दा केही पनि अब हुन सक्दैन। त्यसो भएन हुनाले अब नगदे बालीलाई त असर त परि नै रहेको छ। अलैँचीलाई ठुलो असर परेको छ। त्यसपछि अरूलाई पनि अब असरै परेको छ भने माटै सुकिसक्यो होइन, अरू नगदे बालीलाई पनि धेरै असर परिसकेको छ। यस्तै मौसम हो भने त घट्ने त स्वाभाविक भइयो नि हजुर सर। पानी नपरेपछि रोग तथा किराको प्रकोप पनि बढ्ने भएमा छन् किसान। किसानले हिउँदमा गहुँ, तोरी, आलु, कोदो लगायतका बाली लगाउने गर्छन्। पानी नपरेको तथा हिमपात नभएका कारण उच्च पहाडी तथा हिमाली भेगका किसानले त बाली नै लगाउन पाएका छैनन्। एक साता अघि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लामा सामान्य हिमपात र वर्षा भए पनि अन्य जिल्ला खडेरीको चपेटामा छन्। बर्दियाबाट ऋषिराम वाग्ले, प्युठानबाट राजेश जीसी र खोटाङबाट दमन राईको रिपोर्ट।
यसपालि हिउँदमा पानी नै परेन, तर यसै वर्ष वर्षायाममा भने अर्बौंको कृषिबाली नोक्सानी हुने गरी बाढी पहिरो गयो। जलवायु परिवर्तनको असर नेपालको कृषि क्षेत्रमा कसरी परिरहेको छ भनेर ग्यालेक्सी संवाददाता अमृत केसीले कृषि विभागका निर्देशक समेत रहिसकेका नेपाल सरकारका पूर्व सचिव डिलिराम शर्मालाई प्रश्न गरेका छन्। समयमा पानी पर्नुपर्ने हो र किसानहरूले चाहिँ लगाएका अन्न बालीहरूमा र अरू बालीहरूमा जसले पानीको कारणले गर्दाखेरि उत्पादन वृद्धि हुनुपर्ने हो त्यो बेलामा चाहिँ पानी पर्न सकिरहेको छैन। यो नै एकदम राम्रो उदाहरण हो जलवायु परिवर्तनको नेपालमा। तराईमा शीतलहरी छ र तराईको प्रमुख क्रप भनेको अहिले बाली भनेको मकै, गहुँ, तोरी र तरकारी हो। अब गहुँलाई पनि पानी चाहिन्छ, हरेकलाई पानी नभइकन चाहिँ उत्पादन वृद्धि हुन सक्दैन। एक त पानी नभएर उत्पादनमा त्यसै कम हुने भयो, अर्को चाहिँ रोग किराले गर्दाखेरि पनि त्यसलाई चाहिँ फेरि अझै चाहिँ बढी उत्पादनलाई अलिकति हरास गर्ने भयो भनेपछि अर्को चाहिँ हिमालतिरको कुरा गर्नुहुन्छ भने हिमालमा के छ भने अहिले अब त्यहाँको प्रमुख क्रप भनेको चाहिँ अहिले आलु, मकै, उवा, जसलाई हिउँ नपरिकन हुँदैन है, र अहिले हिउँ परिरहेको छैन। र आलु लगाउन त मान्छेहरूले अहिले त्यहाँका किसानहरूले चाहिँ हिउँ कहिले पर्छ भनेर पर्खिरहेको अवस्था पनि छ अहिले। र अरू क्रपमा चाहिँ अब जस्तै एप्पलमा पनि तपाईँको फ्रुटको कुरा गर्नुहुन्छ भने तपाईँको एप्पलमा पनि चाहिँ हिउँ चाहिँ पर्नु जरुरी छ कि, किनभने त्यसलाई चिस्यान जति चाहिनुपर्ने हो त्यो चिस्यान पुग्नुपर्ने हुन्छ, अन्यथा भोलि चाहिँ उत्पादनमा त्यसले हरास पुर्याउँछ। त्यसले गर्दा पनि तपाईँको चाहिँ त्यहाँनिर हिउँ नपर्नेको कारणले गर्दा अब यी क्रपहरूमा पनि अब उत्पादनमा चाहिँ ठुलो हरास हुने चाहिँ सम्भावना चाहिँ देखिएको छ। गएको वर्षायाममा अत्याधिक वर्षापछि आएको बाढी पहिरोमा परेर 118 जनाको ज्यान गयो। डुबानका कारण 14 अर्बको बाली नाली मात्रै नष्ट भयो। वर्षामा चाहिने भन्दा बढी पानी पर्ने क्रम हरेक वर्ष बढ्दो छ, तर हिउँदमा किसानलाई आवश्यक पर्ने पानी नपर्दा कृषिमा आधारित अर्थतन्त्र अर्को मारमा पर्ने चिन्ता थपिएको छ। हिमाल, पहाड र तराई मिश्रित भूभाग भएको मुलुकमा जलवायु परिवर्तनको असर देखिन थालेको छ, जसको असर झनै डरलाग्दो हुने विज्ञहरूको चेतावनी छ। देशकै चर्चित पर्यटकीय नगरी पोखराको आकर्षण भनेको माछापुच्छ्रे हिमाल हो। फेवातालमा टलक्क टल्किने हिउँले भरिएको माछापुच्छ्रे हिमालको छायाले जो कोहीलाई मोहित बनाउँछ, जसलाई हेर्न आउने पर्यटकले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेका छन्। तर फेवातालको यही आकर्षण अहिले पहिले जस्तो छैन। हिउँले भरिएको माछापुच्छ्रेमा घाम पर्दा देखिने सेताम्म हिमाल अहिले रित्तो र फुस्रो देखिने गरेको छ। यसले पोखराको सुन्दरतामा जति रास ल्याएको छ त्योभन्दा बढी जलवायु परिवर्तनको सन्देश दिइरहेको बुझ्न सकिन्छ। हिउँले भरिएको माछापुच्छ्रे रित्तनुले मात्र होइन, यसै साल मनासलु हिमाल क्षेत्रमा गएको हिम पहिरोले समेत नेपाल जलवायु परिवर्तनको चपेटामा नराम्रोसँग परिरहेको सङ्केत गरेको छ। अग्ला हिमालमा हिम पहिरो अनि पहाडमा बाढी पहिरोले वर्षेनी ठूलो धनजनको क्षति गरिरहेको छ। तराईमा बाढीले वार्षिक ठूलो क्षेत्रफल जमिन डुबानमा पार्ने गरेको छ। जस्तै अब बाढी, पहिरो, हिम पहिरो आदि हुने र चाहिँ अहिले के पनि हामीले देखिरहेछौँ भनेदेखि यी जोखिमहरू छुट्टै छुट्टै नभएर एकैचोटि आपसमा अब जस्तै मल्टी ह्याजार्ड भनिन्छ होइन, कुनै डिजास्टर हुँदाखेरि बाढी पनि आउने, पहिरो पनि जाने, अरू हिमताल विस्फोटन पनि हुन सक्ने, यस्तो किसिमको मल्टी ह्याजार्ड किसिमको नेचरहरू देखिन थालेको छ। यो एउटा नौलोपना पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब यसले गर्दाखेरि चाहिँ के भने यो सेक्टर भन्न सकिँदैन, हरेक सेक्टरलाई यसले प्रभाव पार्छ। विश्व बैंकले गरेको एक अध्ययनका अनुसार विगत 40 वर्ष यता देशमा प्राकृतिक प्रकोपका घटना निकै बढेका छन्। विगत एक दशकको तुलनामा आगामी दशकमा यस्ता घटना दोब्बरले बढ्ने विश्व बैंकको प्रक्षेपण छ। प्राकृतिक विपद र क्षतिका घटना बढिरहँदा हाम्रो विकास पद्धति भने थप क्षति बढाउने बाटोमा छ। पर्यावरणीय अध्ययन बिना जथाभावी सडक खन्ने होडबाजीमा स्थानीय सरकार देखिन्छन्। बरु विनाशको क्रम बढिरहेको छ। विपदका बेला उद्धारभन्दा माथि सोच्न नसक्ने सरकारी सोच थप क्षतिका कारण बनिरहेको विज्ञहरूको भनाइ छ। विकासका निर्माणका कामहरूमा चाहिँ नि अब जलवायु परिवर्तनले ल्याउने क्षतिलाई कसरी यसले कम गर्न सक्छ भन्ने किसिमले अगाडि जानु पर्यो। होइन कि बाटो पनि बनाउन जाने, सिँचाइ पनि बनाउन जाने भन्दाखेरि फेरि यहाँ क्षति गर्छ। अब आउने क्षति कति हुनसक्छ त्यसको आकलन गरिकन अनि तपाईँको विकास निर्माण कामहरू गर्नु पर्यो। तर हामी ठ्याक्क अपोजिट गरिरहेका छौँ। डाँडा पाखा खन्या छौँ, पाखा भत्काएको भत्कै छौँ, होइन, खोलाको किनारमा हामी इन्क्रोच गरेकै छौँ। अनि अहिले हिउँदमा त पानी छैन नभएकोले ठिकै जस्तो पनि लाग्छ। जाडो कम भयो झन् राम्रै भयो, खर्चै कम भयो, हिटरै बाल्नु परेन, होइन। तर
अबको 2 महिनापछि त पानी आउँछ नि, त्यो भयङ्कर आउनसक्छ, त्यो भयानक हुनसक्छ। त्यतिखेर हामीलाई के असर गर्छ र हामीले बनाएको चिजहरू कतिको डिगो होला भन्ने कुरा चाहिँ त्यो सोच्न थाल्नुपर्ने चाहिँ अवस्था आइसक्यो अब। बढ्दो तापमानका कारण हिमाल पग्लिरहने, त्यसले पहाडका नदीनालामा बाढी पहिरो आइरहने अनि तराईका समथर मैदान डुबानमा परिरहने समस्या बढेको र अझै बढ्ने चेतावनी विज्ञहरूको छ। यससँग जुझ्न कमजोर तयारी र लापरवाहपूर्ण व्यवहारले देशको भावी यात्रा थप कष्टपूर्ण बन्ने देखिन्छ। यसबारे तिनै तहका सरकार, नीति निर्माता र हामी नागरिक पनि गम्भीर नबन्ने हो भने थप सङ्कट भोग्न तयार हुनुपर्ने पक्का छ। क्यामेरामा अजय हाकोजु र रविन्द्र श्रेष्ठका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। 4 महिनादेखि पानी परेको छैन। सुदूरपश्चिम र कर्णाली प्रदेशमा एक साता अघि पानी र हिमपात भए पनि अन्यत्र खडेरी नै छ। हिमालहरू काला पत्थरमा परिणत भएका छन्। यसले कृषि उत्पादनदेखि पर्यावरणसम्मै नकारात्मक प्रभाव पार्ने देखिन्छ। अब केही न्युज संक्षेपमा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 6 मन्त्री र 3 राज्यमन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री यादवले एमालेबाट 3, जनता समाजवादी पार्टीबाट 2 र जनमत पार्टीबाट 1 जना मन्त्री थपेका हुन्। यस्तै तिनै पार्टीबाट 1 जना राज्यमन्त्री बनाइएको छ। गृह तथा सञ्चार मन्त्रालयको जिम्मा एमालेका शत्रुघ्न प्रसाद सिंहले पाएका छन्। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादी केन्द्रले भने 2 मन्त्रालय नपाएको भनी सरकारमा सहभागी हुन अस्वीकार गरेको छ। मुख्यमन्त्री यादवले माओवादी केन्द्रलाई उद्योग मन्त्रालय लिन प्रस्ताव गरेका थिए। माओवादीले नमानेपछि त्यो मन्त्रालय खाली छ। विस्तारपछि मन्त्री परिषद 13 सदस्यीय भएको छ। माघ 12 गते 4 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि विनियोजित मध्ये करिब 3 अर्ब रुपैयाँ फिर्ता गर्ने भएको छ। आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन तथा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनपछि सरकारलाई रकम फिर्ता गर्ने भएको हो। सरकारले मङ्सिर 4 गतेको निर्वाचनका लागि आयोगलाई 10 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। निर्वाचनमा अहिलेसम्म 6 अर्ब 50 करोड 46 लाख रुपैयाँ खर्च भएको आयोगले जनाएको छ। आयोगले आज काठमाडौँमा गरेको निर्वाचनको समीक्षा कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मितव्ययिता अपनाइएकाले विनियोजित बजेट सबै खर्च नभएको बताए। आयोगले निर्वाचन खर्च अझै घटाउन सकिने र त्यसका लागि कानुनमै विद्युतीय मतदानको व्यवस्था गर्नुपर्ने बताए। त्यसो भए बदर मत पनि कम हुने उनको भनाइ छ। यसपालिको निर्वाचनमा 5% भन्दा बढी मत बदर भएको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रतिनिधि र प्रदेशसभाको निर्वाचन अलग अलग मितिमा गर्नुपर्ने पनि बताएका छन्। उनले सबै तहका जनप्रतिनिधिको कार्यकाल कानुनमा स्पष्ट उल्लेख गर्नुपर्नेमा पनि जोड दिए। मलेसियाले नेपाली श्रमिकलाई घरेलु क्षेत्रमा पठाउने गरी श्रम सम्झौता नवीकरण गर्न प्रस्ताव गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोला प्रसाद अरियाल नेतृत्वको टोलीसँग आज काठमाडौँमा भएको द्विपक्षीय बैठकमा मलेसियाका गृहमन्त्री फुदिन नासुसन इजमाइलले श्रम सम्झौता नवीकरणको प्रस्ताव गरेका हुन्। नेपाल र मलेसिया बीच 2075 कार्तिक 11 मा श्रम सम्झौता भएको थियो, जसमा घरेलु श्रमिकको विषय उल्लेख छैन। मलेसियाको प्रस्ताव नेपालले स्वीकार गरेको छ। दुई देशको संयुक्त प्राविधिक समितिको बैठकमा यस विषयमा छलफल हुनेछ। समितिको बैठक 3 महिनाभित्र बस्ने भनिएको छ। बैठकमा मलेसियाले नेपाली श्रमिकलाई स्वदेशी श्रमिक सरह व्यवहार गर्ने प्रतिबद्धता जनाएको छ। गृहमन्त्री इजमाइलले नेपाली श्रमिकलाई स्वदेशी श्रमिकलाई सरह सेवा सुविधा दिने प्रतिबद्धता जनाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अरियालले जानकारी दिए। मलेसियामा अहिले 2,85,000 भन्दा बढी नेपाली श्रमिक छन्। बैठकमा नेपालले श्रमिक शून्य लागतमा जान पाउने सुनिश्चितताका लागि पहल गर्न आग्रह गरेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले आज सिंहदरबारमा भएको शिष्टाचार भेटमा नेपाली श्रमिकको हित, सुरक्षा र कल्याणको विषय सुनिश्चित गर्न मलेसियाका गृहमन्त्री इजमाइल सामु आग्रह गरेका छन्। कैलाली 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी कारागार चलान भएका छन्। प्रहरीले जिल्ला अदालत कैलालीमा बुझाइ लगत्तै नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी आज बिहान कारागार चलान भएका हुन्। 10 वर्ष अगाडि थारूहट आन्दोलनका क्रममा ट्र्याक्टरमा आगजनी गरेको अभियोगमा चौधरी सहितलाई दोषी ठहर गर्दै जिल्ला अदालतले 6 महिना कैदको सजाय सुनाएको थियो। यस्तै अदालतले पीडितलाई 8,18,000 रुपैयाँ उपलब्ध गराउन पनि भनेको थियो। सांसद चौधरी हिजो साँझ बाँकीबाट पक्राउ परेका थिए। सर्वोच्च अदालतले निजामती सेवाका विभिन्न पदमा प्रतिस्पर्धा गर्न बहालवाला कर्मचारीहरूलाई उमेर हद नलाग्ने अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले संघीय
निजामती सेवाका पदमा हुने प्रतिस्पर्धामा प्रदेश र स्थानीय तहका कर्मचारीलाई पनि उमेर हद नलगाउन आज अन्तरिम आदेश गरेको हो। हालको निजामती सेवा ऐन 2049 को दफा 10 अनुसार 35 वर्ष पुरा भएका पुरुष र 40 वर्ष पुरा भएका महिलाले निजामती सेवामा प्रतिस्पर्धा गर्न पाउँदैनन्। बहालवाला कर्मचारीको हकमा भने उमेर हद लाग्दैन। लोकसेवा आयोगले प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई उमेर हद काटेपछि माथिल्लो तहमा प्रतिस्पर्धा गर्न रोक लगाएपछि नेपाल निजामती कर्मचारी संगठनका तर्फबाट उपमहासचिव युवा चन्द्र घिमिरेले रिट दायर गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको 1.5 महिना पुग्दैछ, तर सत्ता सहयात्री दलबीच अविश्वास चुलिसकेको छ। यस सम्बन्धी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। एमाले अध्यक्ष केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री भए। उनले 2.5 वर्षपछि फेरि प्रधानमन्त्रीको कुर्सीमा बस्न चाहेका छन्, तर उनै ओलीले कारागारमा रहनुपर्ने लक्ष्मी महतो कोइरीलाई महोत्तरी 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाए। कोइरीले चुनाव जिते। फरार सूचीका कोइरीलाई प्रहरी कहाँ बुझाउन ओली र एमालेले पहल कदमी लिएका छैनन्। त्यति मात्र होइन, ओलीले अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग जस्तो फौजदारी कानुन आकर्षित हुने विषयलाई समेत सामान्य मानेर स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिलाउन जोडबल गरिरहेका छन्। यसले सुशासन र समृद्धिको गफ गर्ने ओलीमाथि नै प्रश्न उठेको छ। सर्वोच्च अदालतको माघ 13 को आदेशमा सबै पद गुमाएका लामिछानेले 15 गते नेपाली नागरिकता पुनः कायम गराए। त्यसपछि उनले गृह मन्त्रालयमा फर्किन बालुवाटारदेखि बालकोटसम्म दौडधुप गरे, तर प्रधानमन्त्री पुष्पकमल दाहालले मानेनन्। उनले पार्टीको आधिकारिक बैठकबाट अदालतको आदेशको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने निर्णय गराए। यो निर्णय एमाले अध्यक्ष ओलीलाई चित्त बुझेको रहेनछ। उनले बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्ण पाठ कण्ठ गर्ने हो र भनी प्रश्न गरे। त्यति मात्र होइन, पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने र त्यो पार्टीले कसलाई मन्त्री बनाउँछ भन्ने कुरा अरूको टाउको दुखाइको विषय होइन भने। हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने, एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ। पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ, किन चाहियो पूर्ण पाठ? लामिछानेले नागरिकता पुनः कायम गराए पनि उनी अहिले सांसदको पदमा छैनन्। त्यो भन्दा पनि उनीमाथि राहदानी दुरुपयोगको आरोप छ। उनले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली राहदानी प्रयोग गरेको विषयमा छानबिनको आवाज उठेको छ। राहदानी दुरुपयोग फौजदारी कानुन आकर्षित हुने विषय हो। यसको अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो, जसको तालुकावाला निकाय गृह मन्त्रालय हो। त्यसैले स्वार्थ बाजिएर छानबिन प्रभावित हुने भएकाले गृह मन्त्रालय लामिछाने र उनको पार्टीलाई दिन हुँदैन भन्ने बलियो बनेको छ। तर 2 पटक शासकीय नेतृत्व गरेका ओलीले भने यति गम्भीर विषयलाई सामान्य रूपमा लिएर स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिलाउन जोडबल गरिरहेका छन्, जसलाई स्वाभाविक मानिएको छैन। ओलीजीको यो धुर पसाई चाहिँ रवि लामिछानेजीको लागि मात्रै होइन कि आफ्ना स्वार्थहरू पनि त्यहाँ छन्। आफ्नो स्वार्थका लागि उहाँलाई प्रयोग गर्न सक्ने हुन्छन्। तेस्रो कुरा यो समर्थनमा जुट्नु भएको ओली आफै कस्तो छवि भएको मान्छे हो त? पार्टीमा उहाँदेखि बाहेक अरू कोही मान्छे छैनन्। धेरै कार्यकर्ता भएको एक्लो पार्टी जस्तो लाग्छ मलाई एमाले। अरू कुनै एमाले भित्रका विचारहरूको कुराको मतलब पनि छैन। ओली एमाले हो, एमाले ओली हो भने जस्तो स्थिति छ। त्यसो त ओली तिनै हुन् जसले मङ्सिर 4 को चुनावमा प्रहरीको फरार सूचीमा रहेका लक्ष्मी महतो कोइरीलाई महोत्तरी 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाए। कोइरीले चुनाव जिते। उनले पुस 7 मा संसद भवन पुगेर शपथ ग्रहण गरे। त्यसै दिन प्रहरी मुख्यालयले उच्च अदालतको आदेश सहित कोइरी आफ्नो फरार सूचीमा रहेको पत्र संसद सचिवालयलाई पठायो। तर 2072 भदौ 25 मा मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियुक्त कोइरी अझै पौराउ परेका छैनन्। उच्च अदालत जनकपुरले कोइरीलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न 2077 मङ्सिर 19 मै आदेश दिएको थियो।
तर कोइरीलाई प्रहरी सामु बुझाउन एमाले पहल कदमी लिएको छैन। पुस 26 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिएका कोइरी नेपाली काङ्ग्रेसले प्रश्न उठाएपछि संसद बैठकमा उपस्थित हुन छाडेका छन्। कोइरी र लामिछानेको हकमा निर्वाह गरेको भूमिकाले ओलीको नियतमाथि प्रश्न गर्न थालिएको छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का र अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। तिक्ततापूर्ण सम्बन्ध बिर्सेर नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री बन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रमुख उद्घोष थियो, यसपालि परिणाम देखिने गरी काम गर्छु। पहिलो पटक रुक्माङ्गद कटुवाललाई सेनापतिबाट हटाउन खोज्दा बहिर्गमन हुनु परेको र दोस्रो पटक एमालेलाई देखाउनकै लागि काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनेर 9 महिनामै छाड्नु परेकाले चाहेको जस्तो काम गर्न नसकेको उनले सार्वजनिक रूपमै बताउने गरेका छन्। यसपटक पार्टी र आफ्नै छवि उकास्ने गरी काम गर्ने हुटहुटी छ भनेका दाहाल 1 महिनामै सङ्कटमा परेका छन्। एमाले पुस 10 मा दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गर्नुलाई कोर्स करेक्सनका रूपमा लिएको थियो। अघिल्लो पटक दाहाललाई सत्ता नछाड्दा सबै थोक छाड्नु परेकाले उसले गुमेको सत्ता क्रमशः फर्काउन पनि प्रस्थान बिन्दुका रूपमा गठबन्धन निर्माणलाई लिएको थियो। दाहाललाई भने पहिलो गाँसमै ढुङ्गा लाग्यो। 22 दिनसम्म उनले सरकार विस्तार गर्न सकेनन्। विश्वासको मत लिएपछि बल्ल बल्ल सत्ता सहयात्री दललाई मनाउन सके। मन्त्री परिषदका सदस्यले दाहालको स्पिरिट आत्मसात गरेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर एमाले पनि सरकारमा नयाँ अनुहार पठाएकाले मन्त्रीहरू नीति निर्माण, नियमन र सेवा प्रवाहमा देखिने गरी काम गर्न आतुर नै देखिन्छन्। विभागीय मन्त्रीहरू अहिले मातहतका निकायलाई निर्देशन दिन व्यस्त छन्, तर दाहाल स्वयं गठबन्धनभित्र हुर्कदै गरेको असन्तुष्टिको गोल चक्करमा परेका छन्। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशमा सांसद र उपप्रधानमन्त्री तथा गृहमन्त्री पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दाहाललाई दिएको समर्थन फिर्ता लिने संकेत गरेका छन्। उनले आफूले फेरि गृह मन्त्रालय नपाउने अवस्थामा सरकारबाट बाहिरिने सन्देशसहित दाहाललाई 2 दिनको समय दिएका छन्। दाहालले लामिछानेका कारण आफू अप्ठ्यारोमा परेको पार्टीका स्थायी समिति सदस्य सामु बताइसकेका छन्। गठबन्धन त होइन भन्छु म, यो चाहिँ सत्ता साझेदारी मात्र हो। यो सत्ता साझेदारहरूको बिचमा एक किसिमको अहिले नै अलि सुरु भएको 1 महिना नबित्दै भन्नुहुन्छ भने सत्ता साझेदारहरूको बिचमा चाहिँ अलिकता असमझदारीहरू विकसित हुँदै भइरहेछ। सायद त्यो गृह मन्त्रालयको कुरो लिएर होस् या धर्मनिरपेक्षताको कुरो लिएर होस् हो कि या राष्ट्रपतिको कुरो लिएर होस् हो कि यो सबै विषयमा यो सबै विषयको लागि के छ भनेदेखि हामीले केही चाहिँ पार्टीले निर्णयहरू, सैद्धान्तिक निर्णयहरू गर्छ। मध्य प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनाएको जनता समाजवादी पार्टी अझै दाहाल नेतृत्वको सरकारमा सहभागी भएको छैन। आफ्ना लागि वन र खेलकुद मन्त्रालय छुट्याएपछि असन्तुष्ट जसपाले उपराष्ट्रपतिको पद ताकेर प्याकेजमै सहमति हुनुपर्ने शर्त राखेको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउन खोजिरहेका दाहालले जसपाको मागमा छलफल गराउनै सकेका छैनन्, जसका कारण जसपा अध्यक्ष उपेन्द्र यादवले पनि समर्थन फिर्ता लिने चेतावनी दिन थालेका छन्। यता टिकापुर घटनामा दोषी ठहर भई जेलमा सजाय काटिरहेका रेशम चौधरीको रिहाईलाई मुख्य शर्त बनाएर दाहाललाई प्रधानमन्त्री बनाउन सघाएको नागरिक उन्मुक्ति पार्टी पनि समर्थन फिर्ता लिने मनस्थितिमा छ। प्रहरीको सूचीमा फरार रहेका कैलाली 2 बाट निर्वाचित सांसद अरुण कुमार चौधरी पक्राउ परेपछि पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले 24 घण्टाको समय दिएकी छन्, तर पक्राउ परेका चौधरी जेल नै चलान भइसकेकाले 24 घण्टे अल्टिमेटमले काम गर्ने देखिँदैन। अझ मुख्य समस्या त गठबन्धनको मुख्य साझेदार दल एमालेको असन्तुष्टि हो। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले आफैसँग राखेको गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिन दबाब दिइरहेका छन्। साथै दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भने पनि ओलीले पुस 10 मा भएको भद्र सहमति अनुरूप राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने बताइरहेका छन्। राष्ट्रपति र गृह मन्त्रालयको विषयलाई लिएर एमाले जसरी सशङ्कित बनेको छ उसै गरी दाहाल पनि एमालेसँग ढुक्क छैनन्। राजनीतिक दलको विचारभन्दा बाहिर गएर त्यो स्टनबाजी जुन भइरहेछ राजनीतिक दलको, त्यो स्टनबाजी भनेको एजेन्डा विहीन राजनीतिमा को कारणले जसरी एजेन्डा विहीन भएर राजनीति सत्तामा पुगेको छ, त्यो एजेन्डा विहीन सत्ता राजनीतिको कारणले चाहिँ अहिले जुन माओवादीले सहयोग पाइरहेको छैन भन्ने जुन सन्दर्भ छ त्यो भनेको यो 3टा कारणहरू भनेको एउटा चाहिँ तपाईँको यो व्यक्तिवादी राजनीति, अर्को दलीय राजनीति चाहिँ सिद्धान्त, विधि र विधानभन्दा बाहिर गएको, र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनअपेक्षाभन्दा एजेन्डामा बढी आधारित भएर चाहिँ
राजनीतिक दलहरू सत्तामा बढी लसेको कारणले पनि अहिलेको यो समस्या आएको देख्छु मैले। अझ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेकाहरूले संविधानको परिधि नागेर संघीयता विरोधी अभिव्यक्ति दिन थालेपछि स्वतन्मित चर्की सुरु भएको छ, जसका कारण सत्ता गठबन्धन सङ्कट उन्मुख छ भनेर अनुमान गर्न कठिन छैन। राजनीतिक ब्युरो ग्यालेक्सी फोके, काठमाडौँ। सत्तारूढ दलहरू आआफ्नो स्वार्थमा रुमल लिँदा विकास निर्माण र जनजीविकाका सवालमा सरकार पछि परिसकेको छ। सत्तारूढ मध्येको ठूलो दल नेकपा एमालेका कारण देशको कार्यकारी भूमिकामा पुगेका पुष्पकमल दाहाल एमालेकै अध्यक्ष केपी ओलीको दबदबामा छन्। रासपा आफ्नै भुमरीमा फसे पनि त्यसको भार दाहालमाथि नै छ। राप्रपा आफ्नै तालमा डम्फु बजाइरहेको छ। यो घनचक्करबाट बाहिर निस्कन दाहाललाई सजिलो भने छैन। अब केही न्युज संक्षेपमा। हङकङ र मकाउका नागरिकलाई चीन आवत जावतमा लगाइएको प्रतिबन्ध हटाइने भएको छ। हङकङ सरकारले विदेशी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने घोषणा गरेको दोस्रो दिन चीनले प्रतिबन्ध हटाउने भएको हो। हङकङ र मकाउ राज्य परिषद कार्यालयका अनुसार सोमबार मध्यरातिदेखि निर्बाध रूपमा चीनबाट मकाउ र हङकङ तथा मकाउ र हङकङबाट चीन जान आउन पाइनेछ। कोरोना विरुद्ध खोप नलगाएका विदेशीले पनि हङकङमा प्रवेश गर्न पाउनेछन्। उनीहरूले क्वारेन्टिनमा बस्नुपर्ने छैन। कोभिडका कारण पछिल्ला 3 वर्षमा 27 अर्ब डलर गुमाई मन्दीतर्फ धकेलिएको हङकङलाई चीनको निर्णयले पुनः जीवन्त बनाउने अपेक्षा गरिएको छ। सबै प्रतिबन्ध हटाइए पनि मास्क भने अनिवार्य रूपमा लगाउनु पर्नेछ। सर्वोच्च अदालतले बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सम्बन्धी कैफियत प्रतिवेदन मगाएको छ। सन्दीपलाई थुनामै राख्नुपर्ने सरकारी पक्षको निवेदनमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले आज यस्तो आदेश दिएको हो। पुस 29 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख रुपैयाँ धरौटी लिएर शर्तसहित छाडेको थियो। क्रिकेटर सन्दीप लामिछाने 5 महिनापछि मैदानमा फर्किएका छन्। नेपाल क्रिकेट संज्ञानले बन्द प्रशिक्षणमा समेट्ने निर्णय गरेको भोलिपल्ट आज सन्दीप टोलीका अन्य सदस्यसँगै त्रिवी मैदान कीर्तिपुर पुगे। उनले अरू खेलाडीसँगै प्रशिक्षण गरेका छन्। पहिलो पटक भदौ 14 गते केन्या विरुद्ध 5औं टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेपछि सन्दीप पहिलो पटक मैदानमा फर्किएका हुन्। केन्यासँगको खेलपछि सिपिएल खेल्न वेस्ट इन्डिज गएका उनले आफूलाई बलात्कार गरेको भनेर एक किशोरीले नेपाल प्रहरीमा जाहेरी दिएपछि सिपिएल खेल्न पाएका थिएनन्। असोज तेस्रो साता नेपाल फर्किए लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। करिब 3 महिना कारागारमा रहेका उनलाई पुस 29 गते 20 लाख रुपैयाँ धरौटीमा थुनामुक्त भएपछि क्यानले निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा राख्ने निर्णय गरेको हो। आइसिसी विश्व लीग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्डको त्रिदेशीय श्रृङ्खलाका लागि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा 20 खेलाडी सहभागी छन्। श्रृङ्खलामा नेपाली टोलीको नेतृत्व रोहित पौडेलले गर्नेछन्। शहीद स्मारक ए डिभिजन लिगका खेल काठमाडौँ उपत्यकाका 3 मैदानमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा लिग सञ्चालन हुने जानकारी दिएको छ। एन्फाका महासचिव किरण राईका अनुसार लिग आयोजनाका लागि 50% तयारी सकिएको छ। डबल राउन्ड रोबिनका आधारमा हुने लिग फागुन 19 देखि सुरु हुनेछ। लिगको पहिलो चरणको खेल तालिका सार्वजनिक भइसकेको छ। प्रतिस्पर्धा गर्ने 14 वटै क्लबले तयारी खर्चको पहिलो किस्ता बापत 15 लाख रुपैयाँ समेत लिइसकेका छन्। संसदीय प्रक्रिया र अभ्यासबारे अवगत गराउन सङ्घीय सांसदहरूलाई तालिम प्रदान गरिएको छ। के भयो त तालिमका क्रममा? यस सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यका लागि संघीय संसद सचिवालयले 2 दिन अभिमुखीकरण कार्यक्रम गर्यो, जस अन्तर्गत 7वटा सत्रमा सांसदहरूलाई विभिन्न विषयमा प्रशिक्षण दिइएको छ। संसदीय प्रक्रिया र अभ्यासबारे जानकारी नभएकै कारण संसदको मर्यादामाथि प्रश्न उठ्ने गरेकामा अभिमुखीकरणका कारण आफूहरूको भूमिकामा निखार आउने सांसदहरूले बताएका छन्। गत माघ 6 गते सभामुख देवराज घिमिरेले कार्यभार सम्हाले लगत्तै पहिलो निर्णय स्वरूप प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूका लागि संसदीय अभ्यास र प्रक्रिया सम्बन्धी अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय गरेका थिए। सोही बमोजिम संघीय संसद सचिवालयले प्रतिनिधि सभाका सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो।
2 दिनको अभिमुखीकरण कार्यक्रममा सांसदहरूलाई विभिन्न क्षेत्रका विषयविज्ञहरूले प्रशिक्षण दिएका छन्। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले संसदीय मर्यादा र सांसदको भूमिका विषयमा सांसदहरूलाई प्रशिक्षण दिएका थिए। पूर्व उपसभामुख पुष्पा भूषालले संसदीय प्रक्रिया र अभ्यासका बारेमा बोलेकी थिइन्। सडकबाट संसद हेरिरहँदा अनि बाहिर बसेर चाहिँ संसदका गतिविधिहरूलाई हेरिरहँदाखेरि एउटा बुझाइ हुन्थ्यो। संसदमा उपस्थित भएर संसद सञ्चालनको प्रक्रिया पनि हामी केही कामहरू गर्दैछौँ र सँगसँगै यी कामहरूसँग जोडिएर हिजो र आज प्रशिक्षण चलिरहँदाखेरि हामीले यो संसदीय प्रक्रिया संसद सञ्चालनमा चाहिँ संसदहरूले खेल्ने भूमिका, उनीहरूको अधिकार कर्तव्य के हुनसक्छ भन्ने विषयमा पुराना अभ्यासहरू, पहिला चाहिँ अभ्यास गर्ने क्रममा देखा परेका कमी कमजोरीहरू, त्यसलाई सच्याउँदाखेरि जाने सही तरिका के हुनसक्छ भन्नेदेखि लिएर हामी यो संसद सञ्चालनको विधि प्रक्रियामा पनि यो प्रशिक्षणबाट राम्रै चाहिँ अनुभव प्राप्त भयो। त्यस्तै संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले पनि सांसदहरूलाई प्रशिक्षण दिएका छन्। उनले संसदीय समिति प्रणाली, अभ्यास र संसदीय निगरानी विषयमा सांसदहरूलाई प्रशिक्षण दिएका छन्। सदनलाई कसरी व्यवस्थित गर्ने र अगाडि बढाउने भन्ने सवालमा त यो सिक्न पर्ने हुन्छ, किनभने धेरै नयाँ साथीहरू पनि जितेर आउनु भएको छ मान्यज्यूहरू। त्यसले गर्दाखेरि पनि यो निरन्तर रूपमै कार्यक्रम गर्दा नै राम्रो हुन्छ र धेरै राम्रो छ। सांसदको भूमिका, सांसदको एउटा आचरण हैन, यो उहाँहरूको चाहिँ त्यो के भन्छ त्यसलाई, हाम्रो सांसदको चाहिँ कोड अफ कन्डक्ट भन्छ नि, कोड अफ कन्डक्ट कस्तो हुनुपर्छ भन्नेदेखि लिएर साधन र काम गर्ने कसरी काम गर्नुपर्छ, रिसर्च भनेको के हो, कसरी चाहिँ त्यसलाई हामीले पास गर्नुपर्छ, अहिलेसम्म भएकोमा पोजिटिभ कुराहरू के छन्, सुधार्नुपर्ने कुराहरू के छन्देखि उहाँले प्रस्तुतिकरण मात्रै गर्नुभएको होइन र प्रस्तुतिकरणमा फेरि एकदम त्यो क्षेत्रका दिग्गज मान्छेहरूले गर्नुभएको छ। दोस्रो दिनको प्रशिक्षणमा पूर्व अर्थमन्त्री युवराज खतिवडाले योजना तर्जुमा, बजेट निर्माण प्रक्रिया, आर्थिक कार्यविधि लगायतका विषयमा सांसदहरूलाई प्रशिक्षण दिएका थिए। बजेटको विषयमा पूर्व अर्थमन्त्रीले आज बिहान सुरुको सेसनमा प्रशिक्षण गर्नुभएको थियो। त्यसले चाहिँ जुन हाम्रो निर्वाचन क्षेत्रमा गर्ने खालको जुन विकास छ त्यो चाहिँ सङ्घले मात्रै गर्छ, सङ्घको मात्रै बजेट हुन्छ भन्ने कुरा जुन आम नागरिकमा छ त्यो चाहिँ सङ्घ मात्रै नभएर स्थानीय तह, प्रदेशको पनि आफ्नो भूमिका छ। विधायिकाको रूपमा सांसदहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ, चाहे त्यो संसदमा होस् या संसदीय समितिमा। त्यसैले संघीय संसद सचिवालयले यो 2 दिने अभिमुखीकरण कार्यक्रममा नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेललाई पनि सहभागी गरायो। पौडेलले सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा नेपालका कानुनहरू र कानुन निर्माणका प्रक्रिया सँगसँगै कानुनमा देखिएका जटिलताहरू र कानुन संशोधनका प्रक्रियामा सांसदहरूले कसरी भूमिका खेल्न सक्छन् भनेर प्रशिक्षण दिएका छन्। पहिला हामीले सोचे जस्तो यो लेखे अनुसार नै हुन्छ भन्ने खालका कुराहरू पनि हुँदा रहेछन्। नयाँ शब्दहरू पनि कति कुराहरू त्यो नियममा पनि लेखिएका छैनन् तर व्यवहारमा आइरहेका छन्। यस्तै राष्ट्रिय नीतिहरू, नेपाल सरकारको नीति कार्यक्रम अनि बजेट निर्माण, कार्यान्वयन तथा अनुगमनमा सांसदहरूको भूमिका कस्तो हुनुपर्छ र भइरहेको के छ, नीति र विधेयक बीचको तादम्यता मिल्न सकिरहेको छ कि छैन विगतमा र हुनुपर्ने के हो भन्ने लगायतका विषयमा विष्णुराज उप्रेती जो नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष छन्, उनले पनि सांसदहरूलाई यो 2 दिने प्रशिक्षणका क्रममा एउटा सत्रमा प्रशिक्षण दिएका छन्। संसदभित्र बजेटका कुराहरू, नियमका कुरा, नियमावली, विधेयकका कुराहरू सबै कुरा हामीलाई सिकाएको एकदम उपलब्धिमूलक लाग्यो हामीलाई। हामी हिजोभन्दा हामीले जे जति बुझेका छौँ त्योभन्दा बढी थप बुझ्ने चाहिँ एउटा अवसर, मौका प्राप्त भयो। जुन कुरोले भोलि हामी संसदमा जाँदाखेरि धेरै कुराहरू यसले सजिलो सहजता आउने हामीलाई चाहिँ अनुभव भएको छ। अब आगामी दिनमा गर्नुपर्ने कुराहरू, विधेयकहरू पेश हुँदाखेरि हामीले खेल्नुपर्ने भूमिका, कानुन बनाउने सवालमा अब समितिहरू भित्र रहेर खेल्नुपर्ने भूमिकाहरू, धेरै कुराहरू हामीले सिक्न पायौँ, खुसी लागेको छ। भन्नका लागि त सांसदहरूले यो 2 दिनको प्रशिक्षण उनीहरूका लागि निकै फलदायी भयो, धेरै कुरा सिक्यौँ भनिरहेका छन्। तर यो 2 दिनको प्रशिक्षण उनीहरूका लागि कतिको फलदायी हुन सक्यो वा सकेन, उनीहरूले यहाँ सिकेका कुराहरू कतिको ग्रहण गर्न सके वा सकेनन्, त्यो भने आगामी दिनमा उनीहरूको प्रस्तुतिबाट नै थाहा हुनेछ।
क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। एउटी सुत्केरीलाई कार्यालयको हाकिमले तैँले मेरो बच्चा पाएकी होस् र मैले बिदा दिनुपर्ने भन्दा ती महिलामाथि के बित्ला, त्यो अनुमान गर्न गाह्रो छैन। हो, यस्तै भएको थियो काठमाडौँ महानगरपालिकाकी एक प्रहरी महिला कर्मचारीमाथि। एक कनिष्ठ प्रहरी महिलाले 2 महिना अघि भोगेको लैङ्गिक हिंसाको चित्कार शक्तिकै आडमा गुपचुप राखिएको छ। यस घटनाले नगर प्रमुखदेखि उपप्रमुख नेतृत्वको न्यायिक समितिलाई नै गिज्याइरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको नगर प्रहरीकी हवलदार गङ्गा उप्रेतीले 2 महिना अघि नै नगर प्रहरी प्रमुख राजु पाण्डेले आफूमाथि गरेको ज्यादती विरुद्ध आवाज उठाएकी थिइन्। महिना दिनदेखि आफूमाथि लगातार हिंसा भइरहेकोमा असह्य भएपछि गङ्गाले प्रशासन सामु मौखिक उजुरी गरेकी थिइन्, तर प्रशासनले सुन्नै चाहेन। त्यसपछि मङ्सिर 9 गते उनले लिखित निवेदन नै दिइन्। नगर प्रहरी प्रमुख पाण्डेले उनका श्रीमानलाई समेत अनेकन धम्की दिएको र कुटपिट समेत गरेको निवेदनमा खुलाएकी छन्। शल्यक्रिया मार्फत बच्चा जन्माएकी गङ्गाको स्वास्थ्य सामान्य हुन नसकेपछि थप बिदाका लागि अपिल गरेकी थिइन् एसपी पाण्डेसँग, तर बदलामा गङ्गा माथि मात्रै होइन उनका श्रीमान र 3 महिनाको बच्चाले समेत यातना बेहोर्नु पर्यो। पाण्डेलाई गएको भदौमा मात्रै महानगर प्रमुख बालेन्द्र शाहले प्रहरी प्रमुखमा बढुवा गरेका थिए। त्यही पद र शक्तिको दम्भ देखाएर पाण्डेले कनिष्ठ महिला प्रहरीमाथि हिंसा गरेको गङ्गाको आरोप छ। गङ्गाका अनुसार आफूमाथि पाण्डेले प्रयोग गर्ने गरेको अपशब्दको कुनै हिसाब नै छैन। पाण्डेले गङ्गालाई हाजिर गर्न समेत रोकेका थिए। गङ्गाले निवेदन नै दिएपछि महानगरले छानबिन समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। एक त समितिले निवेदन परेको 2 महिनापछि अर्थात् गत शुक्रबार मात्रै प्रशासन प्रमुखलाई प्रतिवेदन बुझायो। अर्को, प्रतिवेदन बुझाएको 1 साता भइसक्दा पनि महानगरले पाण्डेलाई कारबाही त के स्पष्टीकरण समेत सोधेको छैन। महानगरपालिकाको सामाजिक विकास विभागका प्रमुख गोपाल प्रसाद पोखरेलको संयोजकत्वमा गठित समितिले प्रतिवेदनमा के छ भन्ने समेत खुलाउन चाहेको छैन। समितिले अध्ययन गरेर प्रतिवेदन नै बुझाइसक्दा पनि महानगरका प्रवक्ता भने प्रतिवेदन हातमै नपरेको गैर जिम्मेवार जवाफ दिइरहेका छन्। हाम्रो राजु पाण्डेमाथि यो गङ्गा भन्ने चाहिँ हाम्रो चाहिँ प्रहरी हवलदार चाहिँ जुन उहाँहरू बिचको चाहिँ आरोप र प्रत्यारोप र एकले अर्काले आरोपित गरिएको कुराहरू पक्कै पनि थियो। त्यसमा चाहिँ अब काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ उहाँहरू सम्बन्धी थप जाँचबुझ गर्नुको लागि एउटा समिति पनि बनाइएको छ र त्यो समितिले प्रतिवेदन नदिएसम्म अब हामीले यसो भन्न त पाएन र प्रतिवेदन आइसकेपछि हामी यसमा थप छलफल चाहिँ गर्न सक्छौँ। हरेक स्थानीय तहमा संविधानको धारा 217 अनुरूप गाउँपालिका तथा नगर उपप्रमुखको नेतृत्वमा न्यायिक समिति गठन गरिएको हुन्छ। स्थानीय स्तरमा भएका विवाद तथा समस्यालाई छिटो र निष्पक्ष निराकरण गर्ने अधिकार समितिलाई हुन्छ। तर महानगरकी उपप्रमुख सुनिता डङ्गोल नेतृत्वको न्यायिक समितिले पनि यो विषयलाई गुपचुप नै राखेको छ। संघीय राजधानीमै एउटी कनिष्ठ प्रहरी महिलामाथि भएको अत्याचार लुकाएर दोषीलाई संरक्षण गर्ने प्रयास हुनु उदेक लाग्दो छ। यसले नगर प्रमुख शाह र उपप्रमुख डङ्गोलको असंवेदनशीलता पनि देखाएको छ। यो प्रवृत्तिको विरुद्ध सबै बोल्नुपर्छ, उपमेयर होस् अथवा मेयर होस्, किनभने उहाँहरूको घोषणापत्र हेर्नुभयो भने उहाँहरू प्रष्ट रूपले चाहिँ लैङ्गिक समानताको कुरा गर्नुभएको छ र लैङ्गिक समानता त्यति बेला मात्रै हुन्छ जब महिलाहरूमाथि चाहिँ हिंसा हुँदैन। तर काठमाडौँ जस्तो ठाउँमा एकदमै शक्तिशाली निकायमा उहाँहरू अरूलाई न्याय दिने ठाउँको व्यक्तिहरू स्वयं चाहिँ हिंसामा पर्दाखेरि जुन रूपले त्यो मुद्दा चाहिँ उठान हुनुपर्ने त्यो रूपले चाहिँ देखिएन कि र काठमाडौँको यो अवस्था छ भने दूरदराज गाउँको के अवस्था होला। महिला हिंसाका आरोपित पाण्डेलाई निलम्बन गरेर छानबिन गर्नु त कता हो कता। महानगरले गत मङ्सिर 29 गतेको स्थापना दिवसमा उनैलाई पुरस्कृत गर्यो, तर गङ्गालाई हाजिर गराउने प्रशासन विभागका प्रमुखलाई भने कारबाही स्वरूप सरुवा गरियो। लैङ्गिक हिंसाका पीडकलाई कारबाहीको दायरामा ल्याउनुको साटो पुरस्कृत गर्ने, तर पीडकको पक्षमा रहेकालाई कारबाही गर्नु कत्तिको न्यायसङ्गत हो। देशैभरि प्रसिद्धि कमाएका महानगर नेतृत्वमाथि प्रश्न ठडिएको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ।
नेपाल वायु सेवा निगमले अनलाइनबाट टिकट काट्ने व्यवस्था सुरु गरेको छ। निगमले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानको टिकट अनलाइन मार्फत काट्न सक्ने व्यवस्था गरेको हो। यात्रुको सहजताका लागि हाललाई यी सेवाबाट सर्वसुलभ हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्न सक्ने प्रबन्ध गरेको निगमले आज प्रेस विज्ञप्ति मार्फत जनाएको छ। आगामी दिनमा अन्य वालेट तथा वेबसाइट मार्फत पनि टिकट काट्ने व्यवस्था मिलाइने निगमले बताएको छ। दुर्गम क्षेत्रका जनतालाई आन्तरिक उडानमा प्राथमिकतामा राखिएको र निगमले अब पर्यटकीय क्षेत्रलाई लक्षित गरेर सेवा विस्तार गर्ने पनि विज्ञप्तिमा उल्लेख छ। करिब 60 लाख मानिस बस्ने केन्द्रीय राजधानी काठमाडौँसँग जोडिएको र सडक सुविधा भएको जिल्ला चितवनका किसान आफूले उत्पादन गरेको तरकारी नबिकेपछि सडकमा निस्किएका छन्। उचित मूल्य नपाएको आक्रोशमा चितवनका किसान सडकमै तरकारी फालेर विरोधमा उत्रिएका हुन्। भारतीय तरकारीका कारण आफ्नो उत्पादन नबिकेको र बिक्री भइहाले पनि निकै न्यून मात्र मूल्य पाएको उनीहरूको गुनासो छ। चितवनका विभिन्न क्षेत्रका किसानले सदरमुकाम भरतपुर आएर शुक्रबार दिउँसो पूर्व पश्चिम राजमार्गमा तरकारी फालेका हुन्। तरकारी सडकमा फालेर विरोधमा उत्रिएका किसानले भारतीय तरकारीका कारण आफ्नो तरकारी नबिकेको बताएका छन्। उनीहरूको चाहिँ लगानी हुन्छ, त्यही अनुपातमा हामीहरूले पनि लगानी गरेर पायौँ भने त्यो मूल्यमा हामीले मल बिउ बिसारीहरू पायौँ भने उनीहरूसँग हामीहरू जहाँ पनि कम्पिटिसन गर्न सक्छौँ। उत्पादन त हामी बढाउन सक्छौँ। चाहिए जति, यदि यो सरकारलाई कति चाहिएको, कति टन प्रति केजी चाहिन्छ टमाटर, हामीलाई डाटा दियोस्। डाटा खोज्ने हामीले होइन, सरकारले खोज्ने हो। हामी त्यो चाहिँ वर्षभरि दिने जिम्मा हामी लिन्छौँ। हामी सबै किसानहरूले उत्पादन गरेका किसानहरूलाई व्यवस्थित गर्ने कि विस्थापित गर्ने यो राज्य पक्षको कुरो छ। र हामी के चाहन्छौँ भने हामी अझ अग्रसर भएर लाग्छौँ। कृषि क्षेत्रमा उत्पादन गरेर हामी आफ्नो देशको तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ भन्ने गौरव हामीमा छ र हामी सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। तर मात्र यसमा राज्य पक्षले सपोर्ट गरिदिनु परेर गरेको छ। त्यो कारणले गर्दा आज हामी यो नारायणघाटको चाहिँ भनौँ मन्डी के अरे अगाडि बाटोमा आउनुपर्ने बाध्य भएका छौँ। सङ्घर्ष समिति नै बनाएका किसानले बारीको तरकारी गाडीमा लिएर आएका थिए। भारतबाट तरकारी आयात रोकेर स्थानीय किसानलाई सहुलियत दिनुपर्ने उनीहरूको माग छ। स्थानीय प्रदेश र केन्द्र सरकारले भारतीय तरकारी आयातलाई निरुत्साहित गर्नुपर्ने सङ्घर्षरत किसानले बताएका छन्। भारतबाट आयातित तरकारीले भरतपुरका मन्डीमा कब्जा जमाएको तर यहाँ उत्पादन हुने तरकारीले बजार नपाएको उनीहरूको गुनासो छ। भारत सरकारले विभिन्न समयमा हामीलाई चामल अथवा धान दिँदाखेरि कुनै बेला निःशुल्क धान दिइरहेको अवस्था थियो भने कुनै बेला चाहिँ उनीहरूलाई आवश्यक पर्दाखेरि त्यसमा कर लगाएको थियो। त्यसरी नै अहिले हामीसँग उत्पादन छ। उत्पादन भएका तरकारीहरू यहाँ हुँदाहुँदै भारतबाट ल्याउने जुन कुचेष्टा भयो त्यसको लागि त्यहाँ कर बढाइदिनको लागि हामीले अनुरोध गरेका छौँ। आजको यो कार्यक्रमको पहिलो उद्देश्य भनेको नै भारतबाट आउने तरकारी जन्ने चिजहरूलाई कर भन्सारमा कर लगाउने व्यवस्था गरियोस् भन्ने हाम्रो पहिलो माग छ। वास्तविक किसानसम्म सरकारी अनुदान नपुग्दा स्वदेशी तरकारी भारतीय भन्दा केही महँगो पर्छ। उपभोक्ताले स्वदेशी विदेशी भन्दा पनि सस्तो तरकारी नै रोज्छन्। त्यसमाथि तिनै तहका सरकारसँग आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति नै छैन। सरकारले कोल्ड स्टोर समेत बनाएर किसानलाई सहयोग गरेको छैन। तर खुल्ला र प्रतिस्पर्धी बजारमा आफ्ना उत्पादनको ग्रेडिङ, प्याकेजिङ र बजारीकरणमा किसानले स्वयं पनि ध्यान दिन जरुरी छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। असन्तुष्टिको घेराबन्दीले प्रधानमन्त्री चेपुवामा, समर्थन फिर्ता लिने चेतावनीले सरकार नै सङ्कटमा। ओली भने राहदानी दुरुपयोगका आरोपितदेखि हत्याका अभियुक्तसम्मको संरक्षणमा। जलवायु परिवर्तनको चपेटामा नेपाल। 40 वर्ष यता प्राकृतिक प्रकोपका घटना बढेको बढै। हिउँदे वर्षा नहुँदा किसान चिन्तित। राष्ट्रिय अर्थतन्त्रमै मार पर्ने जोखिम। चितवनका सडकमा पोखियो किसानको दुःख। भारतीय तरकारीका कारण बजार नै नपाएको गुनासो। आयातलाई निरुत्साहित गरी सहुलियत दिन माग।
नेपालीलाई घरेलु श्रममा पठाउने गरी सम्झौता नवीकरण गर्न मलेसियाको प्रस्ताव। स्वदेशी श्रमिक सरह सम्मान र सेवा सुविधा दिने प्रतिबद्धता। र कोभिडले थला परेको अर्थतन्त्र उकास्न पर्यटन उकास्ने हङकङको प्रयास। 5 लाख पर्यटकलाई निःशुल्क हवाई टिकट दिने यात्रा प्रतिबन्ध हटाउने चीनको निर्णयले थप राहत। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.